यो बागमती नदीको किनारमै परेको र बागमती सभ्यता जो प्रोजेक्ट छ त्यो प्रोजेक्टले गर्दा केही हाम्रो खोलापट्टिको साइडको भागहरू हामीले पहिला सुरुमा परिकल्पना गरे अनुसार बनाउन सकिएन, तसर्थ करिबन 28 करोड 16,868 जो भ्याट बाहेकको लागत रकम खर्च गरेर यो च्यासल रङ्गशाला निर्माण भएको छ। कुल दर्शक क्षमताको हिसाबले 6,235 अट्न सकिने दर्शक क्षमता रहेको यसको रङ्गशालाको 3 भागमा प्याराफिटहरू बनिएको छ र 3 भागमा बनेको प्याराफिटको कुल क्षमता 6,235 रहेको छ। यो बिचको केही एउटा पर्सन पहिला राष्ट्रिय खेलकुद परिषदले निर्माण सुरु गर्नुभन्दा अगाडि फिफाको सहयोगमा एन्फाद्वारा निर्माण गरिएको कुराहरूलाई पनि विशेष स्मरण गर्नु उपयुक्त हुन्छ। र सँगै हामीले यसलाई यो रङ्गशाला खेल्नका लागि मात्र होइन, खेलाउनका लागि, खास गरिकन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता समेत खेलाउनका लागि उपयुक्त हुने गरी यसमा चेन्जिङ रुम, मेडिकल रुम, रेफ्री रुम, मिडिया रुम र विभिन्न कार्यालय कक्षहरू र यसका नियमित संरक्षण र परिचालनका लागि व्यवस्थित गराउनका लागि गार्ड रुमदेखि लिएर आवश्यकता शौचालयहरूको समेत एउटा व्यवस्थित रङ्गशाला बनेको छ। 10 काठमाडौँ काठमाडौँ उपत्यकाभित्र दशरथ रङ्गशालाको एउटा वैकल्पिक रङ्गशालाको रूपमा यो रङ्गशाला निर्माण भएको कुरा यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यू, नेपाल सरकारकै लगानीमा अर्को दाङको बेलजुण्डी रङ्गशाला निर्माण चरण अन्तिम क्षणमा पुगिसकेको छ। त्यहाँ पनि हामीले केही दिनहरूमा अब समुद्घाटन गर्ने परिस्थितिमा पुगेको छ लुम्बिनी प्रदेशमा। त्यसै गरी कर्णाली प्रदेशको सुर्खेतमा एउटा ठुलो रङ्गशाला हामीले त्यहाँ निर्माण गरिराखेको छ, खास गरिकन कर्णाली प्रदेश सरकारको योजना र खास राष्ट्रिय खेलकुद परिषदको नाममा पहिल्यै रहेको जग्गा त्यहाँनिर हामीले अहिले निर्माण कार्य बढेको छ र त्यहाँ 10 राष्ट्रिय खेलकुदको उद्घाटन र समापन समारोह हामीले त्यहीँ गर्ने गरी सोच बनाइराखेका छौँ। अर्को राष्ट्रिय खेलकुद परिषदको अर्को एकाडेमीको रूपमा हामीले निर्माण कार्य अगाडि बढाएको हेटौडाको गौरीटार रङ्गशाला, जहाँ खेलाडी होस्टेलका लागि पूर्वाधारहरू बनिसकेका थिए भने त्यसको अर्को रङ्गशालाको पूर्ण कार्यको लागि अहिले बागमती प्रदेश सरकारसँगै सहकार्य गरेर त्यो पनि निर्माणको निकै तीव्रतामा अगाडि बढिराखेको छ। पूर्वतिर खास गरिकन 7 राष्ट्रिय खेलकुदको सन्दर्भमा निर्माण गरेको इटहरी रङ्गशाला लगायत यसरी हेर्दा देशको एउटा खालको रङ्गशालाहरूको निर्माणको क्रम त भएकै छ, तर हामीले अझ खास गरिकन अन्तर्राष्ट्रिय स्तरको हजारौँ हजार मानिसहरूलाई एकै ठाउँमा केन्द्रित गरेर खेलाउन र देखाउन हेराउनका लागि उपयुक्त पार्किङ सहित अन्तर्राष्ट्रिय स्तरको ठुलो पूर्वाधारका निमित्त हामीले राष्ट्रिय खेलकुद परिषद अहिले जग्गाको उपयुक्त जग्गाको छनौटका निमित्त लागि परिराखेको छ र आगामी दिनमा छिट्टै दशरथ रङ्गशालाभन्दा ठुलो रङ्गशाला पनि हामी निर्माण गर्नेछौँ। अर्को परिषदकै 1 अरबभन्दा बढी लगानीमा पोखरा रङ्गशाला निर्माण सम्पन्न भइसकेको छ र यसको हस्तान्तरण पनि भर्खरै भएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु, जहाँनिर 9 राष्ट्रिय खेलकुदको एउटा भव्य कार्यक्रम पनि हामीले सम्पन्न गर्यौँ। यसरी हेर्दा देशको सबै भागमा फुटबलको देशको प्रादेशिक केन्द्रहरूमा फुटबलको ठुल्ठुला रङ्गशालाहरू निर्माण गर्ने काम भएको छ र अहिले यही पनि केही खेलहरू टेबल टेनिस लगायत केही मार्सल आर्टका खेलहरूले पनि यसलाई कबड्डीको रूपमा प्रयोग गर्न सकिने गरी प्रयोग गर्दै आइराखेको छ र मूलत यो फुटबललाई केन्द्रित हुने गरी यो रङ्गशालालाई परिचालन गर्नेछ। दशरथ रङ्गशालाको पुनः फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, यो वैकल्पिक रङ्गशालाको रूपमा काठमाडौँ उपत्यकाभित्र यो रङ्गशालालाई परिचालन गरिनेछ र यसको परिचालनमा आइसके पछाडि चाहे त्यो एन्फाको आफ्नो सेड्युलको प्रतियोगिता होस् वा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्नका लागि हामीलाई निकै राम्रो सुविधा र सहज प्राप्त यो रङ्गशालाबाट हुनेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। र अब हामीले यो सँगै भर्खरै एन्फाज्यूले जे एउटा महत्त्वका साथ महत्त्वपूर्ण प्रस्ताव राष्ट्रिय खेलकुद परिषदमा पेस गरिसक्नु भएको छ,
र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट त्यसलाई उहाँले प्रस्ताव गर्नुभएको प्रधानमन्त्री कप जो आगामी चैतमा हुने भनेको कार्यक्रममा परिषद साथमा रहनेछ भन्ने कुराको पनि म इन्फालाई विश्वस्त दिलाउन चाहन्छु र सम्मान्यज्यूले यसको सन्दर्भमा आफ्नो मन्तव्यको क्रममा पनि केही धारणाहरू राख्नुहुनेछ भन्ने कुराको पनि हामी सबैले विश्वास गरेका छौँ। यति बेला हामी खास गरिकन कोभिड पछाडि नौ राष्ट्रिय खेलकुद हामीले गऱ्यौँ र अहिले देशभरि राष्ट्रपति रनिङ सिल देशको सबै स्थानीय तहहरूमा भइराखेको छ र त्यो सम्पन्न भएर अहिले जिल्ला स्तरको प्रतियोगिता भइराखेको छ र अब छिट्टै प्रादेशिक स्तरको राष्ट्रपति रनिङ सिल हुँदै केन्द्रीय राष्ट्रपति रनिङ सिलको हामी आयोजनाको सङ्घारमा तयारीमा छौँ। त्यसै गरी राष्ट्रिय सङ्घहरूद्वारा आफ्नो क्यालेन्डरमा रहेको राष्ट्रिय प्रतियोगिताहरूको तीव्रताका साथ आयोजना भइराखेको छ। भलिबलले आगामी मेमै निकै ठुलो अन्तर्राष्ट्रिय प्रतियोगिता 10 महिला टिमको बिचको प्रतियोगिता पनि नेपालमा आयोजना गर्न गइराखेको छ। यति बेला घरेलु प्रतियोगिताको गतिशीलता त राम्रै हामीसँग एक पछि अर्को फड्को मार्दै गइराखेका छौँ। तथापि हाम्रो लक्ष्य के रहेको छ भने अन्तर्राष्ट्रिय प्रतियोगिता बढीभन्दा बढी नेपालमा आयोजना गर्ने। अन्तर्राष्ट्रिय सहभागिता हामी दुई कोणबाट गर्न सक्छौँ, एउटा विदेशमा आयोजना भएको खेलमा नेपाली टिम पठाएर अर्को हाम्रै देशमा आयोजना गरेर। हाम्रो प्राथमिकता बाहिर गएर होइन, हाम्रै घरेलु आँगनमा आयोजना गरेर हो। अधिकभन्दा अधिक घरेलु हाम्रो आफ्नै देशमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि राष्ट्रिय सङ्घहरूलाई आफ्नो अन्तर्राष्ट्रिय महासङ्घहरूलाई पत्रचार गर्न र त्यो प्रतियोगिताको सेड्युल फिक्स गर्नका लागि गत वर्ष नै निर्देशन दिइसकेको बेहोरा पनि यहाँ म राख्न चाहन्छु। त्यसका लागि राष्ट्रिय खेलकुद परिषदले विशेष रूपले अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालमा आयोजना गर्न फेरि अनुदान दिने गरी छुट्टै बजेट पनि हामीले विनियोजन गरेका छौँ। त्यसैले राष्ट्रिय सङ्घहरूले त्यसतर्फ आफ्नो कार्यक्रमलाई अझ निश्चित गर्दै अगाडि बढिराखेको सन्दर्भमा हामीलाई विश्वास छ कि खेलकुदको माध्यमबाट सिङ्गो राष्ट्रको अर्थतन्त्रलाई एउटा टेवा पुर्याउनका निमित्त, यसको विकासमा एउटा योगदान पुर्याउनका निमित्त यहाँको पर्यटकीय क्षेत्रलाई, नेपालको पर्यटकीय विभिन्न पाठपक्षहरूलाई प्रवर्धन गर्नका लागि खेलकुदले एउटा महत्त्वपूर्ण आयामको रूपमा यसले आफ्नो भूमिका निर्वाह गर्ने कुरामा विश्वास व्यक्त गर्दै यो एन्फाले सुरु गर्न गइरहेको 37 ए डिभिजन लिग जो छ त्यसको सञ्चालनका निमित्त समेत यो अहिले भेनु पूर्ण रूपले तयारी अवस्थामा बनेको छ र त्यो लिगको एउटा महत्त्वपूर्ण खेलहरू यही ग्राउन्डमा पनि हुने तालिका रहेको छ र यसको बिचमा हामीले अवश्य पनि घरेलु लिगको पर्खाइमा बसिराखेको नेपाली फुटबल खेलाडीहरू, नेपाली फुटबल प्रेमीहरूले अब यसको प्रत्यक्ष लाभ त लिने नै छ र म एन्फालाई मैले पटक पटक पनि भन्दै आएको छु आगामी वर्षको लिग यसै वर्ष सार्वजनिक गरिनुपर्दछ र तोकिएकै समयमा लिग गरिनुपर्दछ, जसले गर्दा कतिपय सन्दर्भमा एन्फा राष्ट्रिय खेलकुद परिषद लगायतलाई उठिराखेको प्रश्नहरू, खेलाडीहरूले लिग कहिले हुन्छ भन्ने कुराको जवाफ निश्चित नभएर कतै खेलाडीहरूले खेल्न पाउँदैन कि भन्ने मनस्थितितिर पुग्यो कि भन्ने जहाँसम्मको एउटा प्रश्नहरू उठिराखेको छ, यो प्रश्नको पनि सकारात्मक रूपले जवाफ दिने गरी हामी सोचिराखेका छौँ र सोच्नुपर्छ र त्यसका लागि एन्फाले बेलैमा आफ्नो कार्यतालिका बुझाओस् र सार्वजनिक गरोस् भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र अन्तमा हाम्रो बिचमा यही सेप्टेम्बर 2023 सेप्टेम्बरमा 19 एसियाली खेलकुदको तयारीमा हामी जुटिराखेका छौँ। त्यसैले पनि सम्मान्य प्रधानमन्त्रीज्यू, हामी यहाँ सङ्ख्याले थोरै आउँला तर यहाँ महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, प्राय सबै खेल सङ्घका अध्यक्षहरू र पदाधिकारीहरू यहाँ हुनुहुन्छ, प्रशिक्षकहरू यहाँ हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदको अर्को मिसन भनेको 19 एसियन खेलकुदमा हामीले बढीभन्दा बढी गुणात्मक परिणाम हासिल गर्नका लागि हामी यसले तयारीमा जुटिराखेका छौँ र त्यो तयारीमा एउटा सन्देश राष्ट्रले साँच्चीकै गौरवको अनुभूति हुने गरी परिणाम ल्याउने गरी हामीले तयारीमा जुट्नु छ। यो तयारीमा जुट्ने एउटा साझा सङ्कल्पको रूपमा पनि यो रङ्गशाला उद्घाटनको छेनलाई हामी सबैले प्रण गरौँ। यति नै कुरा राख्दै अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गर्नुभएकोमा सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त गर्दछु। हस्त, धन्यवाद।